को लागि पनि प्लेन उडिसकेको छ भन्दा हुन्छ हामी देख्न सक्छौँ प्लेन उड्नेछ भने यो सँगसँगै फ्लाइट पार्ट कहाँ तय हुनेवाला छ त कुन कुन टिमलाई फेभरेबल फ्लाइट पार्ट रहन्छ अनि त्यो पछिको कुरा भनेको फर्स्ट जोन कुन एरियामा भन्छ त यदि ल्यान्ड एरियातिर भन्छ भने बन हाम्रो लागि यो म्याच अलिकति इम्प्रेसिभ वेमा इन्ड पनि हुनसक्छ जोधपुर बाह्र सुरु भएको यो जोधपुरको सेटी साइड बाह्र सुरु भएको यो प्लेन पार्टलाई पनि नोभो रेप नोमा गएर इन्ड भएको देख्न सक्छौँ कसरी म्यानेज गर्ने त स्टालबर र कामेस्कीसम्म पुग्नको लागि फर्स्ट जोन सायद गटका साइडमा देख्न पछि से वन सेकेंड और ओके गट का साइड में जोन देखना पाएगा एंड टिपिकल ट्रेड आ, ट्रेडिशनल जोन चाहिए सायद मैं ये लगता है एंड यह जोन एद आटका साइड में रुइन साइड में अर क्लोज बाई में योग मैच में प्रपर एटा मजेदार ट्रैक्टिकल गेम चाहिए देखना पाइने वाला छीटूको टी को टीम ने राो गेम चाहिए निलेको तो लास्ट टाइम देखने पर्दी चाहिए सेंवेन सी को टीम भी तेना देखो रेगुलर घर दैट इज पोचिंग उन्नीर ले सतोचिंगी स झर्ने भाई पर यह टीम को रिशेंट गेम्स को कूड़ करने रात है अदर देन एटरांगल खेम फर्स्ट दुईटा मैच में तो खात्ता खोले थे हुँ पीएन को टीम ने इंप्रेस थियो लीग प्ले में बट अलीसम को गेम में चाहे तीन खास स्टार्ट उनको पक्ष में चाहे गाँव छे डीआरएस एस में जानु पर्ने या फोर लिपोप का जाला और इवन लाइक प्रिजन लुटे वापस फर्किन सकता क्योंकि न तो प्रिजन कोई आँच न तो लिपोप का कोई सो लाइक ड्रप लोकेसनको टपिकमा कुनै कन्टेस्ट नै रहँदैन ब्लड लिजनले या समथिङ न्यू ट्राई गरेको छ दुइटा प्लेयरलाई जर्ज पुल दुइटा प्लेयरलाई मिल्टा राखेर विच इज गुड जुन मिलिट्री बेस पर्छ अथवा यताउता पर्छ त्यसको खासै टेन्सन रहँदैन हाइब्रिड लिजको टिमहरू अलरेडी मुभ गर्न थालिसकेको छ अपार्टमेन्ट लुट्ने टिम बट अहिलेको लागि ओ नो यहाँ बिग बिग मिस्टेक सायद उनलाई आइडिया नै भएन क्लोज बाई क्वे छ अथवा कसैको साइडबाट सर्ट नै एक्सपेक्ट गरेको थिएन उनीहरूले एकजना प्लेयर यहाँ डाउन भयो अनु अनुभियसली सायद खुनीलाई फिनिस पनि गर्नेवाला छन् यहाँ सायद चुक भएको छ एउटा गाडी खोज्ने कोसिसमा हाई भोल्टेजले प्लेयर लुज गरेको छ Uh, पक्के पनि देख्न सक्छौँ आर थ्री डीको लागि भने एउटा राम्रो सुरुवात रहनेछ भने पहिलो किलो आफ्नो खातामा हाई भोल्टेजको गेम राम्रो आउने चान्सेस निकै नै हाई थियो भने थ्री म्यानमा क्विकली कन्भर्ट हुनु हुनुपर्दाखेरि निकै नै डिसअपोइन्ट हुन पुग्छन् अब यहाँ प्लेयर्सहरू पनि हामी देख्न सक्छौँ आर थ्री डीले भेकल्स समातिर स्प्लिटेड वेमा डिफ्रेन्ट डिफ्रेन्ट सानोतिनो घर लुट्दै आफूलाई चाहिने एसेन्सियल लुट्सहरू भने लुटेर कलेक्ट गर्नेछन् हामीसँग एक मिनट अरू बाँकी छ पहिलो जोन स्विङ्किङको लागि यहाँ जोन स्विङ्किङ सँगसँगै सेकेन्ड जोन कहाँ गरेर सकिन्छ त्यो इम्पोर्टेन्ट कुरा रहन्थ्यो भने हामी यहाँ देख्न सक्छौँ आडीको जोकर हो कि बगिसमातेर अगाडि बढ्दै थिएँ भाइरसको हातमा पनि केही पनि रहेको छैन उनी पनि लुट्ने कोसिस गर्दैछन् भने ब्लड लिजियो नोभो रेप्नो एरियामा छन् यो टिमलाई फेरि पनि रोटेसन कुन एरियाबाट समार्ने त यदि मिलिट्री वेस्ट साइडको ब्रिज समात्छन् भने त्यहाँ वन यस्ले गिट किप गर्न सक्छ अथवा इनफ्याक्ट यहाँ स्टारबोर्डको टिम्सहरू पनि त्यही एरियामा होल्ड गर्दैछन् यो लास्ट गेममा के कतिको पोइन्ट कलेक्ट गरेर देखाउनेछन् त तिन म्याच खेल्दासम्म पनि टेन प्लस पोइन्टभन्दा माथि निकाल्न सकेका थिएन हाइभोल्टेजको डिम यहाँ नियर बाई आउँदैछन् स्काइलाइट्सको लागि भने फाइट गर्न सक्ने चान्सेस निकै नै हाई एउटा यस माथिल्लो एरियातिर पनि होल्ड गरेर बसेका छन् सिरिस्टरको हातमा डिएमआर यो डिएमआरको युटिलाइज कतिसम्म गरिन्छ त हाई भोल्टेजको एक एक गर्दै एकजना टेलागाडितिर बसन भने हाई भोल्टेजको लागि पहिले एउटा झड्का लागिसकेको थियो एक्सट्रिमको अगेजमा राम्रो सर्ट्स दियो एचपी इम्प्याक्टमा निकै नै लो गराइएको थियो तर स्काइलाइट्सको तर्फबाट यहाँ सर्ट्स आएको कारणले गर्दाखेरि सिनिस्टर आफू फलब्याक गर्नु बाहेक कुनै पनि अप्सन रहेको थिएन एक्सट्रिम यहाँ लकी इनफ साबित हुँदै मुभ गरेको छैन भाई पैला को पटाई ने हेने वाले उन्हीं जो को डैमेज खाए पे बल्ल मूव करे थे अभी भी मापे निंजा तो पछाड़ी नहीं देखे थे बट उन्नीस भी गाड़ी चार जना प्लेयर चार वा डिफरेंट डिफरेंट वेहकल के साथ में मूव करते पीएन लेट मूव करते ब्लड लिजन का प्लेयर सबसे पैल्ल प्लेयर बने अल एवरी गेम अल्मोस्ट एवरी गेम ब्लड लिजन का प्लेयर सब भाई पेलो प्लेयर बन डाउन होने मध्य में यहाँ पर चांस अलमोस्ट बनी ट्राई करी ड्रप सट दिए बट अज भी बच्चे वन बी टू सायद वन बी टू चांस बन सो वन सगेन लॉबी को पैलो प्लेयर नहीं बंद अलमोस्ट अलमोस्ट ब्लड लिजन के प्लेयर ब्लड लिजन अलमोस्ट योग लॉबी खेल नहीं सकते टिमले उनीहरूलाई चाहिँ रिभाइभ गर्नेवाला छ एन्ड जाइरो देख्न सकिन्छ जो डोमिनिक र लियुको साथमा खेल्नुपर्ने हुन्छ यो टिमको एक्चुअल प्रब्लम अहिलेसम्म पनि मैले फिगर आउट गरेको छु द सिधैन्स यहाँ घुसेको छ दुईजना प्लेयर डाउन त गर्यो एन्ड सायद उनीहरूको नेचुरल गेम प्ले निकाल्ने कोसिस लो एफ्रीको साथमा स्टिल सर्ट बचेको छन् एन्ड ओहो <laughs> <laughs> बहुत ही डिफरेंट यो कुरा हामीले रेगुलर देख्दैनौँ बट सायद ब्लड लिजन बस अब बहुत लाइक मतलब बहुत धेरै भयो अब अब सायद अब हुँदैन अब नसहने अब, अब ट्राई गर्ने डोमिनेट गर्न त्यो लाइक मतलब न योलो माइन्डमा चाहिँ आएको छ उनीहरू एन्ड ब्लड लिजन अहिलेको लागि चाहिँ काइन्ड अफ सक्सेसफुल किनभन्दा उनको लागि केही किल त आउँदैछ यहाँ राफतलाई पनि फेरि भिन्नता एङ्गलमा देख्न पाएको छ सायद लियो स्पट हुन सक्ने चान्सेस निकै नै हाई राफतले स्पट गर्छन् लियोलाई पनि यहाँ इन्स्ट्यान्डली फेरि पनि किल सेक्युर गरेर देखाउने नै छन् ब्लड लिजियनले राम्रो किल त पिक गरे यहाँ देख्न सक्यो दोस्रो किल पनि आफ्नो खातामा आउनेछ भने भोइडको पनि किल सेक्युर हुनेछ लियोलाई मैले भनेकै थिएँ राफतको जुन त्यो रोटेसन अथवा फ्ल्याङ्ग रहेको थियो त्यहाँबाट ब्लड लिजियन फेरि अर्को प्लेयरलाई लुज गर्नेवाला छ दुईजना प्लेयर एग्रेसरको साथमा आउँदै थियो द्याट्स द इजी इलिमिनेसन राफतले यहाँ पाउनेछन् डोमिनेसन गा गा साधना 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 आए त जहिले पनि आइतबार हुँदैन भनेर यहाँ रापतले देखाइदिएका छन् दुईजना प्लेयरलाई मुभिङ भेहिकलमा एउटै स्प्रेमा इलिमिनेट गरिएको थियो भने ब्लड लिजन फेरि पनि यहाँ लविबार निस्किने पहिलो टिम बन्दैछन् हाई भोल्टेजको अगेन्समा टिम चियो चढ्न सक्ने चान्सेस निकै नै आइ छ भने हामी देख्न सक्छौँ असासिनलाई होल्ड गर्ने कोसिस गर्दैछन् यो म्याच को कुरा गर्ने भने चाहिँ यो म्याच उनीहरूको लागि पाँचौँ गेम भयो ब्लड डिजनको लागि पाँच म्याचमा पाँच पोइन्ट रहेको छ ब्लड डिजनको एन्ड दे आर दी पिएमसिओ च्याम्पियन आई मीन लाइक बांगलादेश रिजन को तो चैंपियन रहेंगे तो दोन जना प्लेयरला एवढे स्प्रे मा एवढे लाइनअप पार बट त्या लाइक जाहिरेस को पसले नोटिस करे थे उले पूरे ही घुमायगे थे लाइक पार बट आई मीन लाइक बंग्लादेश रिजन को चैंपियन रह दुईना प्लेयरला एवटे स्प्रे में एवटे लाइन में फायर में बट तैं लाइक जाइरिस को नोटिस उसे पूरे घुमा थे लाइक मोबाइल मैट क्लिप भाइरल रहे थे यहाँ पूरे मोबाइल घुमा थे देखने सकता बट ब्लड लिजन फेरी फेरी लबी लबीवल निस्कने पैलो टीम बने यहाँ घुसको लाइक ब्लड लिजन ने अति भाई अब बने बट वेट अच्छे के लाइक सेम रिजल्ट आगे देखना पाया एंड बेनम लिजन

एकदमै कडा गेम चाहिँ यहाँबाट चाहिँ देख्न पाएको छ समथिङ न्यू भनौँ न समथिङ फ्रेस एउटा माइन्ड फ्रेस मुड फ्रेस गर्ने खाले मोमेन्ट चाहिँ यहाँ देख्न पाइयो सिएनएको टिमहरू चाहिँ एक आपसमा लुट सेयर चाहिँ गर्दैछन् अहिलेको लागि सेकेन्ड जोन भन्यो यो पनि पानीतिर सकिने हो कि भन्ने डर चाहिँ लागिरहेको थियो केही पनि थिएन एउटा स्प्रेमै दुईजना प्लेयरलाई राम्रो डाउन निकालेका थिए भने यहाँ हातबुडीको टिमहरूले पनि देख्न सकिन्छ हस्पिटल एरियातिर एप्रोच गर्दै गरेका छन् पिएन लेजेन्डले त्यो हिल एरिया समातेका छन् त्यो एरियाबाट अगाडि बढ्न एकदमै जरुरी पनि छ एफोको टिमलाई पनि देख्न सकिन्छ उनीहरू इङ्गेज हुन चाहन्छन् फाइटमा पनि नियर बाई रहेको टिम स्कालाइट्स गेमिङको प्लेयरलाई एकजना डाउन निकाल्यो आफू यहाँ एग्रेसनको साथमा सायद स्ल्यामिङ गर्ने कोसिस गर्थे होला तर उनीहरूले माइन्ड चेन्ज गरे प्लेयरले गाडी समाइसकेका गा थिए तर उनीहरू अहिलेलाई होल्ड गर्न चाहन्छन् एआरएसको टिमलाई माथिल्लो एरियामा स्कालाइट्स दुइटा टिमको बिचमा फस्नेछ तर कम्पाउन्ड भएको कारणले गर्दाखेरि इजी सर्ट्सहरू कुनै पनि एङ्गलबाट नआउने जस्तो सिन बन्दै गएको छ टिम टी टुगेला पनि देख्न सक्छौँ फ्रेममा पनि वेनम लेजिनको राफो त्यस पनि लो थियो उनी हिल गर्नको लागि यो एरिया समात्दैछन् अहिले um टु म्यानको साथमा गेम देखाउने कोसिस डी डिटुके नियर बाई आइसकेको छ राफतले यहाँ गाडी लिएर गाडीतिर पढ्ने कोसिस रेटेडले सायद त्यहाँ थाहा था पाइसकेका छन् कि कुनै प्लेयर छ भन्ने कुरामा चाहिँ ओके राफतको अगेन्स्ट त सर्ट्स दिनको लागि पनि वेल प्रिपेयर त भएर बसेका थिए कनेक्सन एउटा पनि आउन पाएन राफत यहाँ छुमन्तर वेमा पनि अगाडि बढिसकेका छन् टिम डिटुके एक एक गर्दै प्लेयर्सहरू जोनतिर लैजाने कोसिस यो जोन पीएमजीसी को नाभी भर्सेस एएसएल फाइनल बैटल सर्कल त्यो याद आउँदैछ हल्का जहाँ एएसएलले चिक निकालेको थियो वान बिट टू सायद लास्टमा बनेको थियो त्यो म्याच चाहिँ हल्का याद आउँदैछ जुन वेमा चाहिँ जोन बनेको छ अहिलेको लागि चाहिँ याफोको टिमको प्लेयरलाई नक निकालिएको छ यहाँ रिभाइभ गर्न भ्याउँछन् होला राम्रोले बट ओके यासजी पुसको लागि जाँदैछ यासजी पुसको लागि जाँदैछ डिस्ट्रोयर नक आउट थिए भने यहाँ यासजीको जुन एग्रेसिभ मुभ रहेको थियो बट त्यो चाहिँ सायद उल्टा पर्छ जस्तो छ लियोन यहाँ छन् यो पुस सायद राइट हुन्छ त यो डिसिजन सायद राइट हुन्छ त यमा चाहिँ म थोरै डाउट गरेको छु अहिलेको लागि चाहिँ यासजीको जोकर ोकर नै जो यहाँ घुसेको छन्जीको टिमलाई ठेगान लगाउने कोसिसमा छन् भने ओके डिआरएसको टिमको थर्ड पार्टी अब यहाँ डीआरएस घुस्न सक्छ बट यो फाइट जरुरी थियो यो पुस्ट जरुरी थियो यो क्वेसन उनीहरूसँग रहनेवाला छ मैन ओ माइ गोस्ट पके पनि यहाँ खानले भने एक एक गर्दै प्लेयर्सहरूलाई पनि डाउन निकालेका थिए किल सेक्योर पनि गरे यहाँ एफओको टिम एकदमै एकदमै काम वेमा पनि उनीहरूले ह्यान्डल गर्न गएको थिएँ इनफ्याक्ट एकजना प्लेयरले नै सरी बलब्याक गर्नुबाहेक कुनै पनि अप्सन रहेको थिएन डिआरएसको लागि एउटा राम्रो थर्ड पार्टीको अपर्च्युनिटी बनिसकेको थियो भने टिम डिआरएस एफओको अगेन्स्टमा यहाँ चढेर एसडी जस्तै मिस्टेक गर्छ अथवा यसबाट ओभरकम गरेर देखाउने त टिम एफओको लागि राम्रो किल सेक्युर हुन पुग्छ यो पर्टिकुलर फाइट भएर भने चाहिँ निमाएर ग्याल्छन् अगाडि बढिएको देख्न सकिन्छ एजै निकिने नै पछाडि माफिया निजालाई पनि हामी बिहानको पनि एउटा रोटेसन राम्रो निकाल्ने कोसिस उनीहरू जोन बाहिरबाट रोटेट गर्ने कोसिस गर्दैछन् भने कहाँ गएर रोक्ने कोसिस गर्दैछ अब पनि यहाँ देख्न सक्छौँ एउटा वेमा प्रपर वेमा ल्यान्ड एरियामै सकिनेवाला छ यो जोन कार्नेज काइन्ड का अफ सेन्टर समातेकेर बसेका छन् एवान यसलाई देख्न सक्छौँ एसजीका सरी एक्लै उनी एक्लै भौतारिँदैछन् जसको टिम वर्षेस टिम हाई भोल्टेजको पनि पर्न सक्ने चान्सेस निकै नै हाई अरू टिम आफ्नो आफ्नो एरियामा छन् जहाँ डिआरएस र एफओको टिम भने फाइटमा पर्न सक्ने चान्सेस निकै नै हाई छ एम्पायर भाई कुछ अगिलो फॉल को चैंपियन है को स्प्रिंग को चैंपियन या फिर को बी या फिर इन डीआरएस के बीच में क्लास होना सकता है बट टॉनल एरिया शायद उन्हें रो छोड़ना चाहते हैं लाइक ले अलग फाइट लेनी जरूरी नहीं थी ना एंड सेम करा जान से एसजी की टीम का लाइक ये फाइट लेनी जरूरी नहीं थी ना आँ... लेटर उन ट्राई कर सकते उसे बोल ड्रक्स को लगा सर्ट्स आए बट काट स्योर छेन हो कता सर्ट्स आए वह जोन हे एवं राम जो है यह भाई बेटर जो टीम ने एक्सपेक्ट करते हैं एंड इंस्टल वर्ट को टीम ने सिल को टीम के प्लेयर के एगेस्ट में क्लास लिख दट रख अलमोस्ट वन एस बी कन्वर्ट गए एंड सिल्क टीमसंग जो इंस्टल वर्ट को फाइट रहता है तेल सिलायद गेम निकल सकता क्योंकि दुईजना प्लेयर अलरेडी डाउन देखी रख बाकी प्लेयर अल्ली स्प्लिटेड वे में देखी आज सो अलटुगेदर अगले को लगा सिल की टीम सायद लास्ट मैच में खास बेटर पोजिसनमा हुने चाहिँ देखेको छैन क्विकली ताकि जोन जोनभन्दा बाहिर भएको टिमलाई फिनिस गरेर किल एक्स्ट्रा आउनेवाला छ अहिलेको लागि एभनको टिम घुसेको छ स्टलबर्टको टिमको प्लेयरहरू चाहिँ फर्दर डाउन हुँदैछ यहाँ किल सेक्युर गर्न चाहन्थे बट जिगल जिगलमाथि नेड आएको छ सिलको टिमको एन्ड एक्ज्याक्ट डिटो जोन बन्दैछ जहाँ एएसएलले चिकन डिनर निकालेको त नाभिक एगेन्स्टमा सायद फेरि पनि सिल टप टिम बन्न सक्छ यहाँबाट नक्ट भएको प्लेयरलाई रिभाइभ गर्न त क्लोज बाई जाला बट गाह्रो पर्नेवाला छ अझै पनि रिभाइभ गर्न जोनको फाइदा छ यहाँ अभियसली सिलको टिमसँग सो उनीहरू होल्ड गर्न सक्छ केही एक्स टाइम पछाडिबाट आउने टिमलाई कन्सटेन्ट थ्रोबल्सको साथमा पनि प्रेसर गराउन सक्छ स्नाइपलाई यहाँ डाउन गरेको छ मनिषले जिगललाई त रिभाइभ गर्लान् बट बाँकी प्लेयर रिभाइभ हुने चान्सेस मैले देख्दिनँ टिटुकेको साइडमा केही पर्सेन्टसम्म पनि जोन जान्छ भने टिटुकेले गेम निकाल्न सक्छ उनीहरूले एउटा मात्रै डिरेक्सनमा हेर्नुपर्छ तिनवटा टिम लबीमा बचेको भनेको चाहिँ गर्दैछ डीलाई डीको टिमको लास्ट म्यान अलमोस्ट सुयोग रिमेनिङ पके पनि यहाँ नेपाली टिमको पनि बारम्बार एउटै वे देखिराखेको छ खेल्ने यहाँ सुयोगले पनि आफ्नो टिमलाई रिप्रेजेन्ट गर्नुपर्नेछ आथ्रुटीको अगेन्स्टमा क्लोज बाई यहाँ प्लेयर्सहरू एक एक गर्दै घुस्नेछन् भने सुयोगको लागि निकै नै गाह्रो पर्न सक्छ यहाँ आफ्नो टिमलाई बचाउने अथवा आफ्नो टिमको लागि पोजिसन निकाल्न सुयोग पनि स्पट हुन थालिसकेका छन् स्पट त भइसकेका छन् इन्फ्याक्ट कतिखेर पुस्ता आउँछ प्लेयरको भन्ने चाहिँ वेटिङमा छन् ओके प्लेयर आए तर उनी किन लेट भयो भन्ने कुरा उनी हेर्ने कोसिस गर्दै थिए त्यही बिचमा उनलाई निकालियो डाउन एफोको टिमको अगेन्स्टमा डीआरएस यहाँ छस्ने कोसिस हो कि ले राम्रो गेम प्ले देखाउन सक्छ यहाँ तर प्लेयर अझै पनि अननोन डीआरएस अन्नु डिआरएसको दुईजना प्लेयरलाई डाउन ओ प्लेयर यहाँ आए के गर्दै डाउन डाउँदैछन् ओके फेरि पनि अर्को प्लेयर यहाँ फ्रेममा आउँदै थिए थिएँ आफूको टिमलाई इलिमिनेट त गऱ्यो तर डीआरएस को लागि पनि राम्रै झड्का लागिसकेको छ प्लेयर इन्फ्याक्टमा लुज भएको थिएँ कार्नेजको टिम र टिम जोस् यहाँ नेपाली टिम एक एक गर्दै दे फाइट मा आएको तो मा यहाँ देखियो डिफरेंट रिजन को टिमहरु सँग भने स्नाइप भएटी यहाँबाट राम्रो मोल टप ट्रेड गर्दै थिए भने त्यो मोल टप मा आउँछ आउँदैन जसको प्लेयर डाउन डाउँछन् त्यहाँ र जिएसलाई उठाउन नदिनु नै एउटा राम्रो हाउ भन्ने छ नेपाली टिमको लागि oh, जिउस त यहाँ पहिले नै फिनिस गर्नुपर्ने हुन्छ यदि जिउस बाँच्छ भने यहाँबाट अरू टिमको लागि चान्स नै दिनेवाला छैन बट जिउसँग पुस गर्नु पनि थोरै खतरा नै रहने गर्छ यो यदिको एक्लै प्लेयरले पुरै स्क्वाड नै खाइदिने गर्छ कहिले कहि गर बट जिउलाई स्पोर्ट गरिसकेको सायद अझै पनि फाइट चाहिँ ट्याकल डाउन चाहिँ गर्न सकेको छैन स्पोर्ट गर्नेवाला छ नक निकाले यहाँ जुसको टिमको एबिली बचेको छन् एचपी एकदमै कम छ सर्ट दिने कोसिस गर्दा नक निकालेको छ उसले स्नाप वाइटी इक्वल एफपीमा एन्ड सँगसँगै उसको अपोनेन्ट पनि उति उतिने एफपीमा रहेको छ आई थट कि ओहो यहाँ त मिस हुन सक्छ अपर्च्युनिटी सर्ट्सको लागि गएको थिएन स्नाइपट्टि ऑप्शन अप्सन रहन सक्थ्यो बट छोरी फिनिस भएपछि यहाँ या यासजी गेमबाट निस्केको छ डीले मिस्टेक गर्यो डिएर मिस्टेक गर्यो इन्ड एभ्री बिग नेम जसँग एक्सपेक्टेशन रहेको छ सानो सानो मिस्टेक गरिरहेको छ एन्ड जियसको टिम लास्टमा कन्भर्ट छ अभियसली सो उसले जति मिल्छ पोइन्ट कलेक्ट गर्न चाहन्छ एन्ड लुक एट द प्रिजेन्स अफ माइन्ड यहाँ देख्न सकिन्छ प्लेयर घुसन नदिने होला अर मेबी नेट चाहिँ ट्राई गर्न सक्छ कार्नको टिमबाट नेट ट्राई गर्न सकिन्छ यो नेटले एउटा किल सिक्योर गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ एन्ड देव नट प्लेयर चाहिँ एबिली बचेको थिए बट एबिली माथि पनि नेड स्प्याम हुन्छ त्यो सँगसँगै एउटा मङ्गोलियन टिमलाई गेमबाट निकालिएको छ सिलको कुरा गर्नुपर्ने हुन्छ सिलले पनि एकजना प्लेयर चाहिँ लुज गरेको छ ए वान सेन्टरमा टप अफ द टेबलमा रहेको छ एन्ड ए वान अझै पनि टिम बनेको छ गेम निकाल्नको लागि एभ्री अदर बिग नेम नेपाली साइडबाट डेड भइसकेको छ के छ पिएम छ हाई भोल्टेज देयर एज वेल बट तिनटा बिग नेम ने सिलले मिस्टेकमा गेमबाट बाहिर अब भने यहाँ देख्न सकिन्छ टिम पिएलले पनि केही गरेर सेभेन सी त्यसपछि टिम टी टुके ओ खे यहाँ नेपालको लागि केही गरेर देखाउने टिम मध्येमा लाइकलीमा चाहिँ यहाँ धेरै टिम रहेका थिए तर यहाँ एक एक गर्दै टिम्सहरू इलिमिनेट भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन पुगेको थियो डिआरएसको लागि टु म्यान सर्भाइभिङ छन् हाई भोल्टेजले पनि दुईजना सर्भाइभिङमा त राखेका थिए स्काल स्क प्लेयर कम्प्लिटली इलिमिनेट हुन पुगेका थिए भने सिलको टिम वर्षेस स्टार वर फ्लेक्स पर्दै चाहिँ यहाँ सेभेन सीको स्ल्यामिन त जाँदैछ फेरि यहाँ टिम टी टुकेको अगेन्स्टमा एक एक गर्दै स्ल्यामिङवाला सिन मात्र देख्न पाइन्छ जहाँ टिम टी र्फबाट ह्यान्डल गर्ने राम्रो दे वी गो सेकेन्ड प्लेयर राउन्ड फियरलाई हामी देख्न सकिन्छ प्लेयर यहाँ अगेन्समा जाने कोसिस गर्दैछ जे निस्किनेछन् बाहिर फियरको अगेन्समा राम्रो सर्च दिने कोशिश कोसिस फियर पनि निक्ल ल भित्र गर्दै सर्च दिए दे वी गो दे वी गो टिम टी टू के इजिली ह्यान्डल है गरेका छन् यहाँ स्ल्यामिनमाथि स्ल्यामिङ नेपाली टिमको देखिएको थियो भने को प्लेयरहरूलाई पनि एक एक गर्दै इलिमिनेट गरिएको छ टिम टी टुको लागि राम्रो खेल उठिसकेको छ भने हामी देख्न सक्छौँ एकजना प्लेयर नक रहेका थिए अहिलेको लागि टिम आठ ओके हो को सर्टको लागि राम्रो एङ्गल बनाउने कोसिस डिआरएस बाह्र डिआरएस बाह्र भने माफिया निन्जा, गाडी समातेर अगाडि बढ्ने Uh, जो PMGC, ASL आ, ASL एक ही ही जोन एक्सपेक्ट गरेको थिएँ मैले पिएमजिसी एएसएल भर्सेस नाभि जुन एएसएलले चिकन दिन निकालेको थियो एक्ज्याक्टली त्यही नै जोन बन्दैछ बट खेल्नको लागि नेपाली टिम अलमोस्ट नै बचेको छैन अब अझ एउटा टिम हाम्रो निक्लेको छ द्याट इज हाई भोल्टेज स्टल वर्टको एगेन्स्टमा चाहिँ टिटुकेले फाइट निकालेको थियो बट टिटुकेले यहाँ हाम्रो चाहिँ उम्मेद राखेको छ अहिलेको लागि एज उनीसँग किल पनि रहेको छ भने पुरै स्क्वाड पनि रहेको छ सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नम्बर अफ प्लेयर्स रिमेनिङ हुन्छ त्यो अहिलेको चाहिँ उनीहरूसँग रहेको छ इभन पिएन पनि हामीलाई चाहिँ सायद दिन सक्छ गेम हाई भोल्टेजको टिम निस्केपछि यहाँ फेरमको टीम पनि निक्लेको छ स्टलबर्टको टिममाथि कन्स्टन्ट प्रेसर चाहिँ लगाइएको छ चा, बट उनीहरूसँग जोनको चाहिँ फाइदा रहे टिटुके टप टेबलको लागि क्लास हुँदैछ सिल र एवानको बीचमा जहाँ टिटुकेले दोस्रो नेपाली टिम बन्ने कोसिस गर्दै छ गर्दैछ चिकनको साथमा एउटा म्याच मिस भएको हो, थियो बट यो म्याच राम्रो जान सक्छ एज सिल र एवानको फाइटमा फाइदा हुने भनेको टिटुकेलाई हो प के भने यो दुइटा रिजनको जब फाइट पर्नेछ यहाँ सिलको लागि भने राम्रो एरिया समातेका छन् एवान यस निकै नै प्यानिक गर्दै देखिएको छ भने उनीहरुलाई सबैभन्दा गाह्रो देख्दै मैले यहाँ जोनसम्म जान उत्सर्गले लङ वे यहाँ ट्रेड गरेछन् भने यहाँ किल सेक्युर स्ट्यान्डली पनि हुनेवाला छ सिनिस्टर वेन डावना जाकीले पनि राम्रो एङ्गल समा दिएका थिए भने यहाँ एवानको लागि पनि लास्ट म्यान सर्भाइभिङ सिक्स नाइन बोइ मात्र उनी हिल ब्याटल गर्ने कोसिस ओके लङ रेन्ज यहाँ जानेवाला छ टिटुकेको तर्फ बाह्र ओके किल आयो आएन यहाँनिर देख्न सक्छौँ नेपाली टिम भर्सेस मङ्गोलिया टिम यो दुइटा टिमको भिडन्त हुँदैछ लास्ट गेम कसले लैजाने त चिकेन डिर पके पनि यहाँ टिम सिलको लागि गाह्रो हुँदै गएको छ भने टिम टी टुकेको लागि जोन तानिसकेको यो हुन्छ कि बाटो खुलाउन युज गरेको छ ट्याक्टिकल गेम देखाउने बट नम्बर यहाँ राखेको छ त्यसले हेल्प गर्न सक्छ नेड युज गरेको छ यहाँबाट उत्सर्गले अर्को पनि नेड युज गर्न चाहन्छन् पक्कै पनि जेनले आफ्नो पोजिसन दिएको छैन वरुण पछाडि बसेको छन् कभर फायर दिनको लागि जेनको काम रहनेवाला छ कि नक्ट आउट नहुनु किनभने उनले म्याक्सिमम इन्फर्मेसन सेयर गर्न सक्छन् दुईजना प्लेयर नेडको साथमा डाउन गर्न सकियो तिनटा नेड चाहिन्छ होला म्याक्सिमम यहाँ प्लेयर नक्ट आउट निकाल्नको लागि ओके राम्रो ड्यामेज डिल गरे अझै फर्दर नेट चाहिने वाला छ त्यहाँ रिजको पछाडि चाहिँ आफैले आफैले राखेको छ बट ओके लुक एट टी टुके टी टुके सेट छ आई थिङ्क यो गेम टी टुकेको जानु जानुपर्छ द्याट मिन्स यहाँ ह्यास ट्याग नेपाली ओपी चार्टमा चल्न चालु गर्दा सायद फरक पर्दैन होला ज्याकीलाई पनि म्याक्सिमम ड्यामेज भइसकेको छ थ्रोएबल सहनेवाला छ ज्याकी ड्यामेजले गर्दा नक आउट हुने चान्स म्याक्सिमम यट अहिलेको लागि बचेको छन् अर्को थ्रोएबल जानेवाला छ टी टुकेले मिस्टेक गरे मात्रै यो गेम जान्छ उनको हातबाट एज इट इज टु भी डाउन लास्ट म्यान कन्भर्टेड जेललाई आइडिया भइसकेको छ बासमा

यो टिम मिसिङ थियो चिकन निकाल जसले सुरुवात पनि गर्ने कोसिस त गरेका थिए पक्कै पनि टिम टीटुकैको लागि खुसीको माहौल सँगसँगै यहाँ भ्युवर्सदेखि लिएर हामी सबैजना खुसी छौँ चिकनडिर निकाल्ने पाँचवटा मध्येमा तिनवटा मङ्गोलियाको लागि जान्छ भने दुईवटा नेपाली टिमले लिएर आएका छन् हाम्रो लागि सुपर विकेन्डमा चिकनडिरा भन्ड दाज द ह्याप्पिएस्ट मोमेन्ट एज वेल सबैजना हामीभन्दा खुसी त भ्युवर्स नै हुनुहुन्छ होला पके पनि यहाँ प्लेयर्स पनि छैनन् होला त्यति खुसी हामी देख्न सक्छौँ यो रहेको थियो इम्पोर्ट